चिनीको भाउ अस्वाभाविक रूपमा बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अध्ययन सुरु गरेको छ चिनीको भाउ बढ्नुको कारणबारे अध्ययन गर्न टोली गठन गरेको र टोलीले केही दिनमै प्रतिवेदन तयार पार्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन शाखाका निर्देशक आनन्दराज पोखरेलले जानकारी दिनुभयो टोलीको प्रतिवेदनका आधारमा कारवाही तथा हस्तक्षेप गर्ने उहाँले बताउनुभयो अहिले बजारमा अनुगमन गर्दा पनि व्यापारीहरूले बिक्री अनुपातको खरिद बिल देखाउन नसकेका कारण मूल्यमा कालो बजारी नै देखिएको उहाँले बताउनुभयो हरेक चाडपर्वमा विभिन्न वाहनामा चिनीको भाउ बढ्ने गरेकोमा यो वर्ष व्यापारीहरूले अभावलाई कारण देखाएका छन् होलसेल बजारमै भाउ बढेकाले खुद्रा व्यापारीहरूले बढाएका छन् तर होलसेल बजारमा भाउ पर्ने कारण नरहेको र अध्ययन भइरहेको विभागले जनाएको छ भाउ धेरै बढेपछि कतिपय खुद्रा व्यापारीले चिनी बेच्नै छाडेका छन् नेपाल खुद्रा व्यापार सङ्घले भने खाँद तथा किराना वस्तुको मूल्य सूचीबाट चिनीको सूची नै हटाएको छ आफूसँग स्टक नरहेका भन्दै खाँद व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चिनीको बिक्री स्थगित गरेको छ एक महिना अघिसम्म किलोको एक सय रुपियाँसम्ममा पाइने चिनीको भाउ अहिले तिस प्रतिशतसम्म बढेको छ